युट्युबले सर्ट भिडियोको लागि तपाईँलाई लगभग फोर्टी फाइभ पर्सेन्ट रेभेन्यू दिने गर्छ भनेपछि यदि तपाईँले सय रुपियाँ कमाउनु भएको छ भने पचपन्न रुपियाँ युट्युबले राख्छ पैँतालिस रुपियाँ तपाईँलाई ट्रान्सफर गरिदिन्छ केही समय पहिले युट्युबले मोनेटाइजेशन अपडेटमा नयाँ चेन्ज ल्याएको थियो जसमा सर्ट भिडियोबाट पनि मोनिटाइसन गराएर इन्कम गर्न सकिन्छ अलरेडी यसभन्दा पहिले सर्ट भिडियोबाट धेरै व्यक्तिहरूले पैसा कमाइरहेका छन् अहिलेसम्मको अवस्थामा युट्युब सर्ट फन्डबाट सर्ट क्रिएटरहरूले रेभेन्यू जेनेरेट गर्थे तर अब प्रक्रिया चेन्ज हुन्छ फेब्रुअरी ट्वेन्टी बनाइराख्नु भएको छ त्यसबाट फन्ड भने तपाईँले पाउनुहुन्न तर तपाईँको च्यानल मोनेटाइज भयो भने त्यस्तो अवस्थामा भने तपाईँले आफ्नो च्यानलबाट रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ भनेपछि सर्ट फन्ड नपाइसकेपछि अब हामीले आफ्नो च्यानललाई मोनिटाइज गराउन जरुरी हुन्छ भनेपछि सर्टबाट तपाईँले इन्कम गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानलमा जति पनि सर्ट भिडियो अपलोड गर्नुहुन्छ त्यो भिडियोमा लास्ट नाइन्टी डेजमा टेन मिलियन भ्युज क्रस गरेको हुनुपर्छ सबै भिडियो काउन्ट गरेर क्रस गरे पनि भयो एउटै भिडियोमा क्रस गरे पनि पुग्छ भनेपछि यदि तपाईँले यो क्राइटेरिया पुरा गर्न सक्नुभयो भने तपाईँले आफ्नो च्यानललाई मोनिटाइज गराउन सक्नुहुन्छ मोनिटाजेसन गराउनु भनेको युट्युब सर्टबाट इन्कम गर्नु हो युट्युब सर्टबाट हामीले कति इन्कम गर्न सकिन्छ एक्चुअलमा भनियो भने युट्युब सर्टको लागि युट्युबले फोर्टी फाइभ पर्सेन्ट रेभेन्यू तपाईँलाई सेयर गर्छ यसमा युट्युबको रेभेन्यू अनुसार के छ भने प्रत्येक महिना इच मन्थ रेभेन्यू फ्रम दिज एड्स विल बी एडेड टुगेदर एन्ड युज टु रिवार्ड सर्ट क्रिएटर एन्ड हेल्प कभर कस्ट अफ म्युजिक लाइसेन्सिङबाट पैतालिस पर्सेन्ट भनेपछि पैतालिस रुपियाँ तपाईँलाई पठाइदिन्छ युट्युबले भने फिफ्टी फाइभ पर्सेन्ट युट्युबले राखे तापनिलाई दिन्छ भनेपछि युट्युबले आफूले पनि फोर्टी फाइभ पर्सेन्ट नै राख्ने हो र जुन म्युजिक कम्पनीहरूको म्युजिक हामीले आफ्नो भिडियोमा युज गर्छौँ त्यो म्युजिकबाट जुन रेभेन्यू भनेपछि युट्युबले फोर्टी फाइभ पर्सेन्ट त आफूले पनि राख्ने हो र रा म्युजिक कम्पनीलाई टेन पर्सेन्ट प्रोभाइड गरिदिन्छ जसले गर्दाखेरि फिफ्टी फाइभ पर्सेन्ट युट्युबले राखेको हुन्छ भनेपछि धेरै साथीहरूको मनमा अब प्रश्न आउन सक्छ यदि मानौँ हामीले मा सर्टमा सर्टमा कुनै पनि म्युजिक युज गरेका छैनौँ आफ्नो ओरिजिनल कन्टेन्ट मात्रै छ भने त्यस्तो अवस्थामा पैसा काट्छ कि काट्दैन भनेर तर एक्चुअलमा भन्यो भने तपाईँले आफ्नो युट्युब भिडियोमा म्युजिक युज गर्नु भएन युट्युब लाइब्रेरीबाट त्यस्तो अवस्थामा पनि तपाईँको एमाउन्ट भनेको फोर्टी फाइभ पर्सेन्ट नै आउने हो भनेपछि फिफ्टी फाइभ पर्सेन्ट युट्युबले राख्छ नै यदि तपाईँले म्युजिक युज गर्न चाहनुहुन्छ चा भने त्यस्तो केसमा तपाईँले त्यहाँनिरबाट म्युजिक युज गर्न भने पाउनुहुन्छ तर तपाईँले अरू कुनै आउटसाइडबाट बाहिरबाट कुनै पनि म्युजिकलाई भने युज नगर्नु होला त्यस्तो अवस्थामा भने तपाईँको च्यानलमा कपिराइट स्ट्राइक आउनसक्छ वा कपिराइट क्लेम आउनसक्छ यस्तो अवस्थामा यदि कपिराइट क्लेम आयो भने तपाईँले त्यो भिडियोबाट इन्कम गर्न पाउनुहुन्न इन्कम गरे तापनि त्यो सम्पूर्ण इन्कम त्यो क्रिएटरलाई जान्छ जसले तपाईँलाई कपिराइट क्लेम गरेको छ र कपिराइट स्ट्राइक आयो भने त्यस्तो अवस्थामा एउटा स्ट्राइकमा तपाईँले नाइन्टी डेजसम्म तपाईँले आफ्नो च्यानलमा स्ट्राइक देख्नुहुन्छ र आफ्टर नाइन्टी डेज तपाईँको त्यो स्ट्राइक हट्न जान्छ तर यदि नाइन्टी डेजभित्रमा तिनवटा स्ट्राइक आइदियो भने त्यस्तो अवस्थामा तपाईँको च्यानल टर्मिनेट हुन्छ त्यसैले गर्दा बिर्सेर पनि आउटसाइडका कुनै पनि म्युजिकलाई आफ्नो युट्युब सर्टमा युज नगर्नु होला अब कुरो आउँछ युट्युबले जति पनि रेभेन्यू हामीले जेनेरेट गरेका छौँ त्यो कस्तो तरिकाबाट हामीलाई पठाएको हुन्छ नर्मल्ली यदि तपाईँ पहिलेबाट एउटा युट्युबर हुनुहुन्छ लङ भिडियो बनाएर तपाईँले आफ्नो च्यानलमा इन्कम गरिसक्नु भएको छ भने सेम प्रक्रिया सर्ट मोनिटाइजेसनमा पनि हुन्छ तर यदि तपाईँ एकदमै नयाँ क्रिएटर हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले बुझ्न जरुरी छ तपाईँले जब सर्ट क्रिएट गर्नुहुन्छ सर्ट क्रिएट गरेर च्यानल मोनाटाइज भइसकेपछि तपाईँले एडसेन्स एकाउन्ट बनाउनु पाउनुहुन्छ एडसेन्स एकाउन्ट बनाइसकेपछि एउटा छुट्टै एकाउन्ट हो तपाईँले जति पनि सर्टबाट रेभेन्यू जेनेरेट गर्नुहुन्छ त्यो सम्पूर्ण पैसा प्रत्येक महिनाको एघारदेखि पन्ध्र तारिकमा तपाईँको एडसेन्स एकाउन्टमा युट्युबले पठाइदिन्छ र एडसेन्स एकाउन्टमा गइसकेपछि आफ्टर टेन डेज भनेपछि ट्वेन्टी फर्स्टमा प्रत्येक महिनाको एक्काइस तारिकमा तपाईँको ब्याङ्क खाता जुन तपाईँले एडसेन्स एकाउन्टमा एड गर्नुभएको छ त्यो ब्याङ्क खातामा युट्युबले पैसा पठाइदिन्छ भनेपछि यो तरिकाबाट तपाईँले इन्कम गरेको पैसालाई नेपालकै ब्याङ्कबाट रिसिभ गर्न सक्नुहुन्छ युट्युब सर्ट्समा हामीले सुपर थ्याङ्क्सबाट पनि पैसा कमाउन सकिन्छ हो त्यो इन्कम पनि युट्युबले सेम ब्याङ्कमा ट्रान्सफर गर्छ भनेपछि तपाईँको एडसेन्स एकाउन्टमा त्यही तरिकाबाट नै प्रत्येक महिना ट्रान्सफर हुने गर्छ हो यस्तो तरिकाबाट तपाईँले युट्युब सर्ट जेनेरेट गरेर आफ्नो युट्युब च्यानलमा युट्युब सर्ट च्यानललाई मोनिराइज गराइसकेपछि इन्कम गर्न सक्नुहुन्छ र तपाईँले इन्कम जति पनि जेनेरेट गर्नुहुन्छ त्यो सम्पूर्ण इन्कम जस्तो तरिकाबाट लङ भिडियोमा हामीले इन्कम जेनेरेट गरेर ब्याङ्कमा आउँछ त्यही तरिकाबाट नै हाम्रो सर्टको सम्पूर्ण रेभेन्यू ब्याङ्कमा ट्रान्सफर हुन्छ अब तपाईँको मनमा प्रश्न आउन सक्छ कि सर्ट भिडियो हामीले जुन सर्ट भिडियो राख्छौँ कति भ्युज आउँदा कति इन्कम हुन्छ होला भनेर अहिलेको अवस्थामा कुनै पनि यस्तो एनालाइटिक्स छैन कि जसबाट हामीले पत्ता लगाउन सकिन्छ युट्युबले सर्टबाट कति थाउजन्ड भ्युजमा कति इन्कम दिइरहेको हुन्छ किनभने आगामी समयमा जब फेब्रुअरीबाट यो इन्कम आउन थाल्छ बल्ल मात्रै हामीले क्यालकुलेट गरेर यसबारेमा अन्दाजा लगाउन सकिन्छ त्यसैले गर्दा अहिलेको अवस्थामा तपाईँले सर्ट भिडियो मात्रै बनाउनुहोस् र काम गर्दै जानुहोस् च्यानल मोनाराइज भइसकेपछि तपाईँले सर्टबाट पनि रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ आशा गर्दछु भिडियो हेरिसकेपछि सर्ट भिडियोबाट इन्कम कसरी हुन्छ यो सम्पूर्ण कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँ होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला च्यानमा नयाँ नि च्यानललाई सब्सक्राइब गरिदिउँ होला र मसँग पर्सेन्ट जोडिन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो